नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा भाइ बहिनीहरूमा मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, कार्यक्रम विज्ञान चौतारी हरेक सप्ताह बुधबार बिहान 8:15 देखि रेडियो खप्तडा आवाज 97.7 मा प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण भाइ बहिनीहरूले शनिबार खप्तडा हाइलाइट्स पछि पनि सुन्न सक्नुहुन्छ। म प्रस्तुता विष्णु प्रसाद जोशी अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहाँकै कलेजमा अध्यापन पढाउँछु पनि। र भाइ मेरो घर चाहिँ खप्तर छन्ना 5 पिठातोला हो, खप्तर राष्ट्रियगञ्जको फेदमै। भाइ बहिनीलाई थाहै छ, म हरेक सप्ताह भाइ बहिनीहरू समक्ष यो कार्यक्रम विज्ञान चौतारी लिएर आउँछु र हामी विज्ञान चौतारीमा विज्ञानका आधारभूत अवधारणाहरूको बारेमा चर्चा गर्छौँ। विशेष गरी हामीले एसइईको सिलेबसलाई आधार मानेर भाइ बहिनीहरू यो विज्ञान चौतारी कार्यक्रममा हामी विभिन्न पाठहरू विज्ञानका आधारभूत अवधारणाहरूमाथि चर्चा गर्दै आएका छौँ र हामी विज्ञानका अवधारणाहरूको दैनिक जीवनमा कसरी उपयोग हुन्छ भन्ने पनि चर्चा गर्छौँ र बेला बखतमा नेपाली मूलका वैज्ञानिकहरूसँग साक्षात्कार पनि गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आयुषा शाही। उहाँ चाहिँ युनिभर्सिटी अफ म्यासाचुसेट्स एमएसमा जीव विज्ञानमा विद्यावारिधिको क्यान्डिडेट हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ आयुषाजी। धन्यवाद। भाइ बहिनीहरू, अब सुरुका 8वटा कक्षा हामीले भौतिक विज्ञानको चर्चा गरेका थियौँ, त्यसपछि 6वटा कक्षा रसायनशास्त्रको र त्यसपछि एउटा गत हप्ता हामीले दैनिक जीवनमा प्रयोग हुने पदार्थ विज्ञानको बारेमा चर्चा गरेका थियौँ, मटेरियल साइन्सको। र आजदेखि हामी जीव विज्ञानमा प्रवेश गर्दैछौँ र आज हामी जीव विज्ञानको पहिलो यो कक्षामा हामी ढाड नभएका जनावरहरू, विशेष गरी चाहिँ रेशम किरा र माहुरीको बारेमा चर्चा गर्नेछौँ, किनकि ढाड नभएका जनावरहरू विशेष गरी किराहरू मध्येमा हामीलाई सबैभन्दा उपयोगी यी दुई किराहरूको बारेमा चर्चा गर्नेछौँ र हामी पहिला रेशम किराबाट सुरु गरौँ। रेशम किराको बारेमा चर्चा र मौरीको चर्चा गर्नुभन्दा अगाडि एकचोटि भाइ बहिनीहरूलाई छोटकरीमा आयुषाजी यो जनावरहरूको विशेष गरी वर्गीकरणको भनिदिनुहोस् न, तपाईँ कसरी वर्गीकृत गरिन्छ? हामीले रसायनशास्त्रको चर्चा गर्दै तत्त्वहरूको वर्गीकरण, मेटल, धातु, गैर धातु र अधातुहरूको बारेमा चर्चा गरेका थियौँ भाइ बहिनीहरू। त्यसरी जीव विज्ञानमा पनि हरेक जीव जन्तुहरूलाई बृहत रूपमा वर्गीकृत गरिन्छ। ती मध्येमा विशेष गरी ढाड भएका र ढाड नभएको रूपमा वर्गीकृत गरिन्छ। यो वर्गीकरणको बारेमा अलिकति भनिदिनुहोस् न आयुषाजी। हजुर, अब ढाड भएको जनावरहरूमा हामी म्यामल्स, माछाहरू, चराहरू, अनि स्नेक्सहरू, अनि भ्याकुताहरूलाई लिन्छौँ भने ढाड नभएको जनावरहरूमा समुद्रमा पाइने जीवहरू जस्तै स्टारफिस, परिफेरा, एनिलिडा जस्ता जनावरहरू पाइन्छ र त्यसमध्ये पनि सबैभन्दा प्रशस्त मात्रामा पृथ्वीमा पाइने जनावरमध्ये आर्थ्रोपोडा भन्ने नामक ग्रुपमा पाइन्छ, जसमा चाहिँ किरा फट्याङ्ग्राहरूको ग्रुप मानिन्छ आर्थ्रोपोडालाई। र त्यसमा माहुरी, माकुरा, एन्ट्सहरू सबै पर्छ त्यसमा। हजुर, भाइ बहिनीहरूलाई सामान्य भाषामा भन्नुपर्दा ढाड हुने जनावरहरू जस्तै कि हाम्रो स्तनधारी जनावरहरू, होइन, कुकुर, बिरालो, गाई, भैँसी, यी सबै हामी मान्छे लगायत हामी म्यामल्स, स्तनधारी जनजन्तुमा पर्यौँ। त्यस्तै गरी बर्ड्स, चराहरू सबै एउटा छुट्टै भयो, उनीहरूको पनि ढाड हुन्छ। त्यस्तै गरी माछाहरू समूह भयो, अर्को सरीसृपहरू जसमा सर्पहरू, छेपाराहरू पर्छन्, र अर्को उभयचरहरू, होइन, तपाईँको त्यो भए ढाड भएकामा पर्छन्। ढाड नभएका मध्येमा आयुषाजीले भन्नुभयो जस्तै समुद्रको पिँधमा पाइने पोरिफेरा, सिलेन्ट्रेटा जस्ता पर्छन् र केही जमिनमा पाइने चाहिँ जस्तो तपाईँको हेल्मिन्थिसहरू जस्तै जुकाहरू, तपाईँको एनेलिडाहरू जस्तै कि हाम्रो गडेउला, गदिकुला, होइन, तिनीहरू पर्छन् भने। तर ती त भए जमिनको माटो मुनि बस्ने, तर सबैभन्दा बढी सङ्ख्यामा पाइने भनेका किरा फट्याङ्ग्राहरू नै हुन्, जसमा चाहिँ तपाईँको जडफ्या भयो, तपाईँको माउरी भया, अरिङ्गाल भया, अरू सब किराहरू यसमा पर्छन्। र त्यसैको अन्तर्गत आज हामी रेशम किरा र माउरीको चर्चा गर्नेछौँ र हामी सुरु गरौँ रेशम किराबाट। भाइ बहिनीहरूलाई अलिकति रेशम किराको प्रकारहरूको बारेमा भनिदिनुहोस् न आयुषाजी। हजुर, अब विशेष गरी दुई किसिमको सिल्कहरू, रेशमहरू हामीले प्रयोगमा ल्याएका छौँ। एउटालाई सेरी सिल्कवर्म भनिन्छ भने अर्कोलाई ऐरी सिल्कवर्म भनिन्छ। र सेरी सिल्कवर्म किम्बुको पात खाएर बाँच्छ भने ऐरी सिल्कवर्म चाहिँ अडिरको पात खाएर बाँच्छ। त्यही भएर यिनीहरूलाई दुई किसिमकामा बाँडिएको। किम्बु एक किसिमको काफल किम्बु जस्तै पातहरू खाएर, जसलाई मलबेरी लिभ्स भनिन्छ अङ्ग्रेजीमा, त्यो खाएर रेशम किराको मुख्य आहार नै त्यही हो भाइ बहिनीहरू।
र किराहरूको कुरा गर्दा र यिनीहरूको जीवन चक्रको कुरा गर्दा सामान्यतया तपाईँको माउरी होस् या पुतली होस् या तपाईँको रेशम किरा होस्, यी सबैमा कुनै कुनै उड्ने खालका उड्ने ती तपाईँका कमिला पनि हुन्छन्, प्वाँख लाग्ने कमिला होइन, बारुला। यिनीहरू सबैको जीवन चक्रमा चाहिँ तपाईँका केही विशेष अवस्थाहरू हुन्छन् होइन। ती अवस्थाहरूको बारेमा भनिदिनुहोस् न छोटकरीमा आयुषाजी, किराहरूको जीवन चक्रमा। हजुर, सामान्यतः किराहरूको जीवन चक्र अन्डाबाट सुरु हुन्छ र अन्डाहरू किराले पातहरूमा विशेष गरी पातहरूमा अन्डा पारेपछि त्यो अन्डा लार्भामा डेभलप हुन्छ र त्यो लार्भा फेरि डेभलप भएर प्युपा बन्छ र वयस्क अवस्थामा जान्छ। भाइ बहिनीहरूले कहिलेकाहीँ पातमा हरियो हरियो ठुलो मोटो किरो हिँडेको देखेका होला। लार्भा अवस्थामा कुनै पनि किराले एकदमै खान्छ होइन, उसले खानामा नै ध्यान दिन्छ, ऊ चाहिँ एकदम तपाईँको जतिखेर पनि पातको पात खाइ गर्छ होइन। त्यसैले हरियो धेरै खाने हुनाले लगभग उनीहरूको रङ पनि हरियो नै हुन्छ। लार्भा अवस्थामा कुनै पनि किराले एकदमै खाने गर्छ होइन। त त्यसपछि चाहिँ तपाईँले उनीहरू एउटा प्युपा अवस्थामा जान्छन्। त्यो प्युपा अवस्था भनेको चाहिँ एउटा गोलो जस्तो बनाएर त्यहाँभित्र गएर लुकेर बस्छन् होइन, एक किसिमको तपाईँको छप्केर बस्छन्। त्यसपछि कसैका प्वाँख आएर उड्छन् र कसैले त्यो अवस्थालाई चाहिँ प्युपा भनिन्छ र अन्तिममा तपाईँको वयस्क अवस्थामा चाहिँ त्यो प्युपाबाट एउटा त्यो तपाईँको आफ्नो बनाएको गोलोबाट निस्केर उड्छन् होइन। सामान्यतया किराहरूको जीवनमा चाहिँ यो नै हुन्छ र तपाईँको रेशम किराको पनि जीवन चक्र लगभग यसरी नै चल्छ होइन। अब हामी विशेष गरी एउटा लार्भा स्टेज र प्युपा स्टेजको बारेमा कुरा गरौँ रेशम किराको, किनकि यो दुइटै एकदम आवश्यक छ। र रेशमलाई चाहिँ व्यावसायिक रूपमा खेती गरिने हुनाले त्यो लार्भालाई धेरै खुवाएर अनि उसले तपाईँको प्युपा अवस्थामा गएर चाहिँ उसले निकाल्ने त्यो धागो होइन, उसले जसरी चाहिँ माकुरोले जाल बुन्छ त्यसरी रेशम किराले आफ्नो वरिपरि एउटा चाहिँ तपाईँको कोकुन बनाउनलाई जुन मुखबाट निकाल्ने र्याल प्रयोग गर्छ, हावासँग ठोक्किएर जुन रेशम बन्छ त्यो धागो नै हो रेशमको। त्यसैले गर्दा एक्चुअली लार्भा अवस्थाको बारेमा भनिदिनुहोस् न आयुषजी। हजुर, रेशम किराको लार्भा चाहिँ अब झुसेली किराको जस्तै हुन्छ, तर अब यो सेतो रङको हुन्छ र यसको झुसेली किराको जस्तो त्यो झुसेली रौँहरू हुँदैन। हजुर, यो फुलबाट निस्केको लार्भा सानो 6 मिलिमिटर जतिको हुन्छ र खैरो रङको हुन्छ। अनि यसको शरीर, टाउको, छाती र पेट गरी 3 खण्डमा छुटिएको हुन्छ लार्भा। अनि यो किम्बुको पात खाएर हुर्कन्छन्। यिनीहरूलाई रेशम किराको व्यापार गर्ने मान्छेहरूले रेशम किरालाई खुवाको खुवाइ गर्नुपर्छ किम्बुको पात ल्याएर। र यिनीहरूले काम पनि धेरै गर्ने हुनाले खाना पनि धेरै खान्छन्। अनि यिनीहरूको काम चाहिँ के हो भन्दाखेरि डेभलप हुने अनि त्यसपछि यो रेशमको धागोहरू बनाउने अर्को स्टेजको लागि। र यिनीहरू 25 देखि 32 दिनसम्म किम्बुको पात खाएर बाँच्छन्। अनि लार्भाको शरीर वृद्धि अति नै छिटो हुन्छ, त्यही भएर यिनीहरूलाई खाना पनि धेरै मात्रामा चाहिन्छ। र यिनीहरूले त्यो अवस्थामा 4 पटकसम्म छाला फेर्छन् आफू हुर्किने अवस्थामा। अनि प्रत्येक पटक छाला फेर्दा 20 देखि 24 घण्टासम्म खाना नखाई र नचली बस्छन् फेरि होइन, र फेरि खाना खान थाल्छन्। अनि पूर्ण विकसित भएको लार्भामा र्याल ग्रन्थि हुन्छ जसलाई सलाइभरी ग्ल्यान्ड भनिन्छ। र त्यो विकास भएपछि त्यसबाट तरल पदार्थ उत्पादन हुन्छ। र त्यो जुन हावाको सम्पर्कमा आउने बित्तिकै रेशम धागामा परिणत हुन्छ। सो त्यो ग्रन्थिले बनाएको तरल पदार्थ हावामा मिसिएर यो रेशम धागाहरू बन्छ र यसले त्यही धारामा बेरिन गई गोलाकार अथवा डमरू आकारको प्युपा वा कोकुन बन्छ। रेशम किराको लार्भा अवस्था करिब 1 महिनामा पुरा हुन्छ। हजुर भाइ बहिनीहरू, आयुषाजीले भन्नुभएको जस्तो यिनीहरू एकदमै खन्चुवा हुन्छन्। हाम्रो बजाङमा एउटा देउडा छ, 8 पाए खाँदैछु बाउजू चाराउँदै रहँदछौँ भने जस्तो होइन। तपाईँको यिनीहरू चाहिँ 8 पाए पनि खाने हुन्, अरू बेलामा एकदमै जति पाए पनि खाइदिन्छन् यिनीहरूले किम्बुको पात। र बेला बेलामा यो काँचुली फेर्ने बेलामा चाहिँ तपाईँको 24 घण्टासम्म यिनी नखाएर पनि बस्न सक्छन्। र यिनको काम भनेको मस्त अड्याउने, खाने, त्यसपछि मजाले बुन्ने त्यो धागो, यिनको काम त्यति हो। यिनीहरूको चाहिँ तपाईँको र्याल ग्रन्थिबाट, सलाइभरी ग्ल्यान्डबाट अघि आयुषाजीले भन्नुभएको जस्तो र्याल निकाल्छन्। जसरी चाहिँ माकुराले जाल बनाउँछ यिनीहरूले त्यसरी नै त्यो र्याल हावासँग टक्राउनु बित्तिकै तपाईँको रेशमको धागो बन्न जान्छ। र त्यही धागो वास्तवमा आफ्नो वरिपरि चाहिँ प्युपा अवस्थाको लागि यिनीहरूले तयारी गर्छन्, बनाउँछन् होइन। त्यो त भयो लार्भा अवस्था। अब लार्भा पछि आउने प्युपा अवस्थाको बारेमा भनिदिनुहोस् न आयुषजी। हजुर, प्युपा अवस्थामा रेशम किराको जीवन चक्र तेस्रो अवस्थामा पुग्छ
र यो लार्भा अवस्थाको जस्तो सक्रिय हुँदैन, एकदम निष्क्रिय हुन्छ। हजुर यसले खाना खान छोड्छ र एउटै ठाउँमा स्थिर भएर रहन्छ। तर भित्रभित्र यसको विकास चाहिँ भइरहेको हुन्छ। र हजुर यो अवस्था 12 देखि दिनको हुन्छ। अनि यही अवस्थामा रेशम झिक्नका लागि कोकुनलाई तातो पानी वा तातो हावामा राखिन्छ। अब गर्मी ठाउँ जस्तै तराईहरूमा घाममा सुकाएर राख्यो भने हुन्छ भने अब चिसो ठाउँमा तातो पानीमा उमालेर हजुर बाट रेशमको धागोहरू निकालिन्छ। यसले गर्दा प्युपामा रहेको टाँसिने पदार्थ नष्ट भई धागो सजिलोसँग निस्किन्छ। यस क्रममा कोकुनभित्र प्युपा मर्छ र केही कोकुनलाई अर्को वंशवृद्धिका लागि सुरक्षित राखिन्छ र 1 पाउन्ड जति सिल्क बनाउनको लागि करिब 2500 वटा किराहरूलाई युज गरिन्छ। हजुर अब हुँदाखेरि त अलिकति निर्दयी जस्तो सुनिन्छ भाइ बहिनीहरू, तर यसबाट हामीले सिक्ने पाठ के हो भने एकतामा बल हुन्छ। एउटा सानो किराबाट निकालिएको उसको धागोबाट हेर्नुहोस् कत्रा कत्रा साडीहरू बनाइन्छन् रेशमका, कस्ता कस्ता कपडाहरू लबेदा ठुला ठुला होइन तपाईँको चाहिँ सजावटका कपडाहरू बनाइन्छन्, पूजा सामग्रीका लागि चाहिँ प्रयोग हुने कपडाहरू बनाइन्छन्। अब अघि हामीले भनिहाल्यौँ लार्भाले टन्न खाएपछि चाहिँ आफूलाई निष्क्रिय अवस्थामा प्युपा अवस्थामा जान्छ र आफू वरिपरि एउटा जाली जुन ककुन बुन्छ यिनीहरूले होइन, त्यसलाई चाहिँ तपाईँको व्यावसायिक खेतीको लागि चाहिँ त्यो कोकुनलाई तपाईँको तताउनु पर्ने हुन्छ तातो पानीमा अथवा तातो हावामा। त्यसरी चाहिँ त्यहाँभित्रको लार्भा मरेपछि अनि त्यसको त्यो टाँसिने, जस्तै तपाईँको जडफ्याको जालो त देखेकै होला तिमीले। जडफ्याको जालोमा त अरू किरा गएर टाँसिन्छ नि त, त्यसरी टाँसिने यो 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 रेशमको धागोमा पनि टाँसिने पदार्थ हुन्छ, जसलाई तताएपछि त्यो नष्ट हुन्छ र त्यसरी चाहिँ धागो तपाईँको उन जस्तो अथवा कटनको अरू अरू उनको धागो जस्तो त्यो धागो चाहिँ छुट्टिने हुन्छ, टाँसिने हुँदैन होइन। त्यसपछि त्यसलाई काटेर चाहिँ तपाईँको काटेर बुन्न सकिन्छ अथवा व्यावसायिक रूपमा आजकल आधुनिक मसिनहरू औजारहरू प्रयोग गरेर कपडा बुन्नतिर लागिन्छ। यो त भयो लार्भा प्युपाको अवस्था। अब हामीले अलिकति चर्चा त गरिरहेका छौँ, वास्तवमा रेशम किराको पालन नै रेशम धागोको उत्पादनको लागि हो। अब हामी अलिकति यसको व्यावसायिक, अब त्यसपछि तपाईँको लार्भापछि प्युपा हुन्छ र अघि आयुषजीले भन्नुभएको जस्तो प्युपा चाहिँ वयस्क अवस्थामा निस्किन्छ होइन। व्यावसायिक खेतीमा चाहिँ तपाईँको केही प्युपाहरूलाई अलग्गै छुट्याएर चाहिँ तपाईँको फेरि वयस्क बनाइन्छ अनि उसले फेरि अन्डा पारेर यसरी यसको जीवनचक्र चलिरहन्छ होइन। तपाईँको सामान्यतया भाइ बहिनीहरू यो अलिकति मेटामोर्फोसिस भन्ने कुरा यो जीव विज्ञानमा यो अवधारणाको बारेमा अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, र यो रेशम किराको चाहिँ तपाईँको प्युपाबाट वयस्क बन्ने अवस्थालाई पनि भनिदिनुहोस् न आयुषजी। अब वयस्क अवस्थामा जानको लागि चाहिँ प्युपाबाट वयस्क अवस्था हुन्छ। रूपान्तरण होइन हजुर, एक किसिमको शरीरमा हजुर हजुर, जसमा चाहिँ एउटा किरा जस्तो कुरा, जस्तै झुसेल किरा जसरी पुतली भन्छ त्यसरी नै यो लार्भा चाहिँ प्युपाबाट हुँदै अब एउटा उड्ने किरामा परिणत हुन्छ, त्यसलाई वयस्क अवस्था भनिन्छ। र यसको 3 जोडा खुट्टा र 2 जोडा पखेटा भएर रेशम किरा निस्कन्छ त्यो कोकुनबाट, जुन बाँकीकोहरूलाई राखेको हुन्छन् उनीहरूले जीवनचक्र चलाउनको लागि। त्यसबाट पखेटा भएको किरा निस्किन्छ र त्यो बाहिर निस्केर उसले आफूलाई टाँसेको पदार्थ, तरल पदार्थ सुकाइसकेपछि बल्ल यो उड्न सक्छ। हजुर र एउटा वयस्क किरा भइसकेपछि यो 5 देखि 7 दिनसम्म मात्रै बाँच्ने गर्छ। अब यहाँनिर म अलिकति चाहिँ तपाईँको दार्शनिक हुन मन लाग्यो मलाई। मेटामोर्फोसिस रूपान्तरणको चर्चा गर्दा भाइ बहिनीहरू कुनै पनि सुन्दर कुराहरू अचानक सुन्दर बन्दैन, त्यसमा धेरै मेहनत गएको हुन्छ र धेरै त्याग तपस्याको पछि नै केही कुरा सुन्दर बन्छ। जसरी एउटा झुसिल किराबाट पुतली बन्छ होइन, त्यसरी नै भाइ बहिनीहरूले पनि मेहनत गरेर दुःख गरेर अहिले पढ्नुभयो भने भोलि पर्सि एउटा राम्रो ठाउँमा गएर तपाईँले राम्रो कामहरू गर्न सक्नुहुन्छ, समाजमा राम्रो पैसा कमाउन सक्नुहुन्छ, नाम कमाउन सक्नुहुन्छ। भाइ बहिनीहरूले एउटा कुरा के याद राखौँ भने हरेक पुतलीले यो बिर्सिनु हुँदैन कि कुनै अवस्थामा ऊ पनि झुसेल किरा थियो। त्यसैले गर्दाखेरि हामीले भोलि कुनै समृद्धि कमाउला अथवा नाम कमाउला, पैसा कमाउला, तर आफ्नो समाज आफ्नो गाउँठाउँलाई बिर्सिनु हुँदैन। अरू आफ्ना दाजुभाइहरूप्रति पनि हाम्रो जिम्मेवारी हुन्छ। पखेटा आयो भन्दैमा उडिहाल्नु पनि हुँदैन, उडिहाले पनि आफ्नो ठाउँमा फिर्ता बस्नु पनि पर्छ कहिलेकाहीँ। र अब यति भन्दै गर्दा चाहिँ हामी रेशम किराको चाहिँ फाइदाहरूको बारेमा एकचोटि चर्चा गरौँ। मैले भने रेशमको व्यवसायिक खेतीलाई सेरिकल्चर भनिन्छ र अघि आयुषजीले भन्नुभयो एक किसिमको रेशम किरालाई सेरी पनि भन्ने हुनाले एक किसिमले सेरिकल्चर भनिन्छ र सेरिकल्चरका अलिकति चाहिँ फाइदाहरूको बारेमा भनिदिनुहोस् न। हजुर, अब एउटा कोकुन जुन एउटा रेशम किराले बनाएको एउटा कोकुन हुन्छ त्यसबाट 1000 देखि 3000 फिट लामो
रेशम धागो निकाल्न सकिन्छ। यो हल्का मुलायम, चम्किलो, हेर्दै राम्रो खालको देखिने भएर अनि धेरै समयसम्म टिकाउ हुने भएर यसलाई व्यापारिक महत्त्व एकदम धेरै छ र यसलाई इन्डिया र चाइनामा एकदम धेरै उत्पादन गरिन्छ हजुर, सिल्क भनेर। हजुर, अनि त्यही हो, अब यसले बनेको कपडा जुनसुकै मौसममा लगाउन सक्ने, राम्रो देखिने हजुर, भएको भएर यसबाट धेरै हजुर। भाइ व्यापार। बहिनीहरूले अलिकति विश्व इतिहासको कुरा गर्ने हो भने यो विज्ञान प्रविधि र वाणिज्यको जुन विकास हुँदै गयो त्यसले नै यो संसार यति विकसित भएको हो र चाइनामा एउटा उहिले चाहिँ तपाईँको चाइनामा एकदमै धेरै यो रेशमको चाहिँ उत्पादन हुन्थ्यो र त्यसलाई युरोपसम्म पुर्याइन्थ्यो, अरबसम्म पुर्याइन्थ्यो र एउटा उनीहरूले विशेष मार्ग बनाएका थिए जसलाई सिल्क रोड भनिन्थ्यो होइन। त्यसकै आधारमा रहेर अहिले चाहिँ चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भनेर भाइ बहिनीहरू सुन्नुभएको होला। चाइना हुँदै अफ्रिकासम्म आजकल चाइना भनेको संसारको फ्याक्ट्री जस्तो भएको छ, सबै कुराको उत्पादन त्यहाँ हुन्छ र पुरातन कालमा चाहिँ तपाईँको एकदमै रेशम धेरै उत्पादन हुन्थ्यो र निर्यात गर्थ्यो चाइनाले र त्यही रोडलाई आज उसले परिमार्जित गरेर त्यो सिल्क रोड प्रयोग गरिरहेछ। यसरी तपाईँको इतिहास पनि जोडिएको छ। विशेष गरी आयुषाजीले भन्नुभएको छ चाइना र भारतमा चाहिँ सिल्कको प्रोडक्सनको इतिहास होइन, रेशमको चाहिँ ठुलो इतिहास छ र रेशमका साडीहरू अझै पनि हाम्रो विवाहहरूमा लगाइन्छन्, धेरै इन्डियाबाट आउँछ। भाइ बहिनीहरू सुन्नुभएको होला, धेरै नै यसको महँगोमा बिक्छन् यी कपडाहरू। अब यो त भयो हामीले रेशमको जीवनचक्र, यसको उपयोगिताको चर्चा गऱ्यौँ। अब हामीले सुरुमा भनेका थियौँ ढाड नभएका जनावर किराहरू मध्येमा हामी आज रेशम किरा र चाहिँ माउरीको चर्चा गर्नेछौँ। अब रेशम किराको बारेमा चर्चा गरिसकेपछि अब हामी माउरीतिर जाउँ। रेशम किरा भाइ बहिनीहरू सबैले नदेखेको भए पनि माउरी त हामी सबैले देखेकै छौँ। हाम्रो घरमा कतिको घरमा त चाकै पनि हुन्न। भाइ बहिनीहरूले त माउरी, रानी मौरी, चाका, मह सबै देखेकै होला। र अलिकति यो माउरीको बारेमा भनिदिनुहोस् न आयुषाजी, चाहिँ कसरी यसको वर्गीकरण र कस्ता किसिमका माउरीहरू हुन्छन्? हामी त्यसमा थप पनि चर्चा गर्नेछौँ। हजुर, हजुर। मौरी चाहिँ अब एउटा ठुलो समूहमा बस्ने सामाजिक किरा हो हजुर, र यो आर्थ्रोपोडा किरा वर्गमा पर्छ अघि भने जस्तै। हजुर, र हामीले मौरीलाई मह उत्पादन गर्ने किराको रूपमा चिन्दछौँ हजुर, र यिनीहरू एकदम सङ्गठित रूपमा काम गर्छन्। जस्तै यिनीहरूको 3 भागमा विभाजन भएको हुन्छ उनीहरूको सङ्गठन। एउटा रानी मौरी हुन्छ, एउटा भाले मौरी हुन्छ र अरू कर्मी मौरीहरू हुन्छन्। हजुर। रानी हो, एकदम माउरीबाट हामीले सिक्ने भाइ बहिनीहरू धेरै कुराहरू छन्। यिनीहरूको मेहनत र एकता नै बल हो भन्ने कुरा। एउटा एउटा कर्मी माउरीले भनिन्छ कि आफ्नो जीवनमा जम्मा 1.5 चम्चा मात्रै मह बनाउँछ। भने त हामीले एउटा चाका खोल्यो भने तपाईँको 2-3 किलो होइन, त्यो मह त निकालेकै हुन्छौँ हामीले। त्यत्रो धेरै मह हेर्नुहोस् त, जबकि एउटा पुरै जीवनमा एउटा कर्मी मौरीले जम्मा 1.5 चम्चा चाहिँ तपाईँको मह सङ्कलन गर्न सक्छ भने एकता नै बल हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र माउरीबाट हामीले यो कर्मको, एकताको चाहिँ सन्देश सिक्नुपर्छ भाइ बहिनीहरू। माउरी जस्तै हामी एकअर्कासँग मिलेर चाहिँ काम गर्न सक्यौँ भने ठुला कुरा उपलब्ध गर्न सकिन्छ र हामीले माउरी जस्तै मेहनती बन्नुपर्छ। अरिङ्गाल जस्तो टोक्न जाने मात्रै बन्नु हुँदैन, काम लाग्ने पनि बन्नुपर्छ। तपाईँको हुन त अरिङ्गाल पनि माउरी जस्तै देखिन्छ, तर अरिङ्गाललाई गोलामा सबैले ढुङ्गा हान्छन्, जबकि माउरीलाई तपाईँको घार बनाएर पालिन्छ। त्यसैले तपाईँको उपयोगिता समाजमा तपाईँले कतिको सेवा गर्नुहुन्छ र के योगदान दिनुहुन्छमा पनि भर पर्छ। त्यसैले हाम्रो प्रयास मौरी जस्तो इमान्दार र मिलेर काम गर्ने पनि हुनुपर्छ। अब यो त भयो माउरीको। अब माउरीका प्रकारका अझै अलिकति विस्तृतमा जाउँ र अघि तपाईँले भन्नुभयो रानी मौरी, कर्मी मौरी र ड्रोन भाले मौरी हुन्छ। अलिकति यो रानी मौरीको बारेमा भनिदिनुहोस्। सबैभन्दा मुख्य घाराको रानी मौरी नै हो। भनिन्छ कि रानी रहेन भने चाहिँ तपाईँको पुरै घारो नै तितर-बितर हुन्छ भनिन्छ होइन, रानी मौरी। रानी मौरीको बारेमा अलिकति भनिदिनुहोस्। हुन्छ। अब रानी मौरी भनेको चाहिँ घारको लिडर जस्तै हो। अब उसले कसलाई के काम गर्ने भनेर हजुर, सङ्गठित रूपमा कर्मी मौरीहरूलाई अर्डर दिने काम हुन्छ र हजुर, कर्मी मौरीहरूले मह खोजेर ल्याउने काम गर्छन्। र मौरीबाट व्यापार गरेर मह उत्पादन गर्नको लागि यो एकदम जरुरी कुरा हुन्छ। रानी मौरी कुन हो, कर्मी मौरी कुन हो र भाले मौरी कुन हो भनेर छुट्याउन सक्नुपर्ने हुन्छ। हजुर, यसरी छुट्याउने क्रममा चाहिँ रानी मौरी चाहिँ गलामा हेर्दै अलि छुट्टै किसिमको हुन्छ। अलि भाले मौरी र अरू कर्मी मौरी भन्दा सबैभन्दा ठुलो हुने र लाम्चो आकारको हुने हुन्छ रानी मौरी चाहिँ। अनि भनिन्छ कि रानी मौरीको त्यहाँभित्र पनि तपाईँको विशेष चाकामा बस्छ ऊ होइन, अरू हजुर, अरू चाका भन्दा पनि त्यो पनि भनिन्छ नि होइन। तपाईँको मह निकाल्दाखेरि चाहिँ तपाईँको त्यो रानी मौरीको चाका भन्दा पनि तपाईँ कर्मी मौरीको चाहिँ सङ्कलन गर्ने केन्द्रतिरबाट चाहिँ लिनुपर्ने हुन्छ भनिन्छ होइन। हजुर, हजुर, अब चाका बनाउँदा चाहिँ रानी मौरीलाई बिचमा केजमा राखिन्छ। हजुर, बिचबाट सुरक्षा घेरामा राखिएको हुन्छ होइन। अब भाले मौरीको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर।
अनि रानी मौरीको मुख्य काम चाहिँ फुल पारेर अनि अर्को जीवन प्रक्रियालाई अगाडि बढाउने हुन्छ। हजुर अनि रानी मौरीको शरीरबाट अलि विशेष किसिमको गन्ध आउने भएर कर्मी मौरीहरू अब मह खोज्न जान्छन् बारीमा होइन, फुलहरू खोज्दै जान्छन्, फर्केर त आउनु पर्यो। अनि कसरी झुक्किँदैनन् भन्दाखेरि रानी मौरीको एउटा विशेष गन्ध हुन्छ, अनि हजुर त्यसलाई नै फलो गरेर सबै आफ्नै घरमा फिर्ता आउँछन्। हजुर भाइ बहिनीहरूलाई पनि अचम्म लाग्ला त्यतिका मौरी घरहरू हुन्छन् तपाईँको एउटा कर्मी मौरी चाहिँ कहाँ कहाँ मह लिन गए चाहिँ किन झुक्किँदैन त भन्दाखेरि यिनीहरूको विशेष किसिमको गन्ध हुन्छ आफ्नो घरको विशेष गरी रानी मौरीको र त्यसलाई नै सुन्दै सुन्दै उनीहरू फिर्ता आउँछन् होइन। यसलाई फेरोमोन्स पनि भनिन्छ। तपाईँको यो चाहिँ जनावर जगतमा चाहिँ तपाईँको यस्ता गन्धहरूको पहिचानले चाहिँ आफ्नो आफ्नो होइन तपाईँको बाघहरूले भालुहरूले पनि आफ्नो एरियामा गएर चाहिँ तपाईँको कुकुरहरूले पनि आफ्नो एरियामा पिसाब फेरेर यो मेरो एरिया हो भनेर चाहिँ होइन तपाईँको छुट्याउने गर्छन्। यो जनावर जगतमा चाहिँ तपाईँको यो आफूलाई पत्ता लाउने साथीहरूलाई चिन्ने दुश्मनलाई चिन्ने यो सबै चाहिँ तपाईँको सुँघ्ने शक्तिबाट पनि यिनीहरूले पत्ता लाउँछन् होइन। अब भाले मौरीको बारे अलिकति भनिदिनुहोस् न। हजुर, अब भाले मौरी चाहिँ रानी मौरी भन्दा सानो तर कर्मी मौरी भन्दा ठुलो हुन्छ, कालो र जुसिलो हुन्छ होइन। हजुर अनि यसको अरू मौरी जस्तो विशेष ग्रन्थि वा सङ्कलन ग्रन्थि केही पनि हुँदैन। यिनीहरूलाई खान पनि कर्मी मौरीले ल्याएर खुवाउन पर्छ र यिनीहरूको एकमात्र काम भनेको मौरीलाई गर्भाधान गराउनु हो र हजुर जीवन प्रक्रियालाई अगाडि बढाउनको हजुर लागि। भाइ बहिनीहरू भाले मौरी एकदम कम हुन्छन्। सबभन्दा बढी सङ्ख्यामा हुने भनेका कर्मी मौरी हुन् होइन, जसले चाहिँ मह सङ्कलन गर्छन्। भाले मौरी रानी मौरी त एउटा मेन भइहाल्यो र रानी मौरीसँग चाहिँ तपाईँको प्रजननमा चाहिँ भाले मौरीले मद्दत गर्छ र रानी मौरीले अन्डा पार्छन् होइन। र सबैभन्दा चाहिँ आवश्यक हाम्रो लागि काम लाग्ने मौरी भनेका चाहिँ कर्मी मौरी हुन् होइन। यिनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर, अब मेन मह सङ्कलन गर्ने चाहिँ कर्मी मौरीहरू हुन्छन्। मौरीहरूको समूहमा यिनीहरू सबैभन्दा साना हुन्छन् र यिनीहरूको शारीरिक बनोट पनि विशेष किसिमको हुन्छ। हजुर अनि यिनीहरूको मुखमा चपाउने र चाट्ने पार्ट्सहरू हुन्छन् र यसले गर्दा कर्मी मौरीले फुलको रस सजिलैसँग जम्मा गर्न सक्छन्, लिएर आउँछन्। हजुर र यिनीहरूको काम फुलको रस जम्मा गर्ने, घार बनाउने, लार्वाको हेरचाह गर्ने अनि शत्रुसँग लड्ने आदि हो। एक किसिमले भन्ने हो भने तपाईँको मजदुर पनि हुन् यी र सेना पनि हुन्, पुलिस पनि हुन् होइन। तपाईँको मौरीको घारोलाई एउटा देशसँग तुलना गर्ने हो भने सबैभन्दा काम लाग्ने तपाईँको तपाईँको मजदुर होइन, सिपाही भनेका चाहिँ कर्मी मौरी हुन् र यिनीहरू अघि तपाईँले भन्नुभएको जस्तो यिनीहरूको खुट्टामा चाहिँ तपाईँको होइन पोलन बास्केट भन्ने चाहिँ हुन्छन् जसमा तिनीहरूले मह सङ्कलन गरेर चाहिँ तपाईँको लिन्छन्। र यसबाहेक भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नुपर्छ, कर्मी मौरी अथवा पुतलीहरूको एउटा अर्को ठुलो कुरा भनेको यिनीहरूले पराग सेचनमा पनि काम गर्छन् होइन, भाले फुल र पुङ्केसर र स्त्री केसरको मिलन बनाउनमा। त्यसले गर्दा नै हाम्रो तपाईँको चिचिन्डा काँक्राहरू फलेको देख्यो होला, ढाँटा फुल र तपाईँको छिउ फुल होइन देखेकै होला तिमीले। ढाँटा फुलबाट चाहिँ मौरीले आएर छिउ फुलमा चाहिँ त्यसरी पराग सेचन गरिदिएपछि बल्ल त्यो तपाईँको फलको वृद्धि हुन्छ होइन। त्यसै गरी अरू अन्य बालीहरूमा पनि धेरै फुलमा पराग सेचन गरेर चाहिँ मौरीहरूले हामीलाई धेरै मद्दत गरेका हुन्छन् अन्न बालीहरू हुर्काउनमा पनि। मह सङ्कलन गर्न बाहेक कर्मी मौरीहरूको अर्को पनि ठुलो एउटा हामीमाथि ठुलो गुण छ होइन। त्यसैले गर्दाखेरि अब यी भयो मौरीका प्रकार। फेरि एकचोटि हामी अब मौरीको प्रजननको अघि तपाईँले भन्नुभएको थियो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर, अब मौरीको घरमा मौरीहरू सङ्ख्या निकै बढ्यो भने हजुर रानी मौरीले थुप्रै कर्मी मौरीहरूसँग मिली नयाँ समूह निर्माण गर्छ होइन। अनि यस्तो अवस्थामा घरमा नयाँ रानी मौरी बन्छ हजुर र यो रानी मौरीको मेटिङ फ्लाइट वा न्युट्रल फ्लाइट हुन्छ होइन। हजुर अनि रानी मौरी र भाले मौरी सम्भोग गर्नका लागि मात्रै घरबाट बाहिर निस्कन्छन्, बेसिकली अन्डा पार्नको लागि होइन। हजुर हजुर र उनीहरूको कामै आफ्नो वंशलाई अगाडि बढाउने मात्र हो भाले मौरी र रानी मौरीको। हजुर र अरू कर्मी मौरीहरूको काम चाहिँ खाना सङ्कलन गर्ने। हजुर त्यो विशेष गरी भाइ बहिनीले हाम्रो खेल लगाएको देखेका होला रामहरूमा। खेल लाउन गएपछि हामी देउडा गाउँछौँ, खेल लाउँछौँ होइन। केटाकेटीहरू छोराटा छोरीटीहरू भेटघाट हुन्छ, त्यसपछि चाहिँ उनीहरू कतिको विवाह पनि हुन्छ, यसरी जीवन अगाडि बढ्छ होइन। त्यस्तै एउटा जनावर जगतमा पनि तपाईँको माउरीमा पनि उनीहरूको एउटा विशेष समय हुन्छ। तिनीहरू पनि एक किसिमले खेल लाउन गए जस्तै आकाशमा उडेर जान्छन् होइन, त्यहाँ भेट हुन्छ, त्यसरी चाहिँ यो प्रजनन भएर अगाडि बढ्छ जीवन। र अनि सामान्यतया हाम्रो गाउँघरमा कुनै पनि वडामा तपाईँको जनसङ्ख्या बढ्दै गएपछि त तपाईँको त्यो वडा अझै विभाजन हुन्छ होइन, अर्को वडा थपिन्छ। अर्को वडा थपिएपछि त्यहाँको लागि अर्को वडा अध्यक्ष चाहियो। त्यसरी नै तपाईँको एउटा माउरी घारोमा पनि धेरै माउरी बढ्दै गएपछि एउटा एउटा अर्को रानी माउरीले आफूसँगै केही कर्मी माउरीलाई लिएर अर्को एउटा घार बनाउँछन् होइन। त्यसरी चाहिँ तपाईँको यो
माउरीको चाहिँ जीवन चलिरहन्छ होइन। यो त भयो माउरीको प्रजनन र जीवनको चक्रको बारेमा। र अब अलिकति बढी हामी चाहिँ माउरीको जीवन चक्रकै बारेमा अझ थप अलिकति विभिन्न स्टेजहरूको बारेमा, विभिन्न अवस्थाहरूको बारेमा भनौँ। अघि हामीले रेशम किराको चाहिँ तपाईँको जीवन चक्रमा पनि लार्भा प्युपा भनेका थियौँ। सामान्यतः त्यो किराहरूको जसको पनि जब जीवन चक्रमा त्यो रहन्छ र यसको पनि लार्भा स्टेज, त्यो प्युपा स्टेजको बारेमा अलिकति भनिदिनुहोस् न। हजुर। अब लार्भा स्टेज चाहिँ अब अन्डाबाट लार्भा बन्छ, जसरी झुसेल किरा बने जस्तै। हजुर, रानी मौरीले फुल पारेको 3 दिनपछि मौरीको किसिम अनुसार रानी कोषमा 5 देखि 5.5 दिन, कर्मी कोषमा 6 दिन र भाले कोषमा 6 दिनसम्मको अवधिलाई लार्भा अवस्था भनिन्छ। हजुर, बेसिकली 5 देखि 6 दिनसम्म यिनीहरू लार्भा अवस्थामा बस्छ र हजुर, यस अवस्थामा लार्भाले धेरै खान्छ। जसरी रेशम किराको लार्भा अवस्थामा धेरै खान्थे, हजुर, यसमा पनि लार्भा अवस्थाले धेरै खाने गरेको हुन्छ। हजुर, रानी र भाले मौरीको लार्भा कर्मी मौरीको भन्दा ठुलो हुन्छन्। हजुर, भाले साइजमा कर्मी मौरी भन्दा रानी र भाले मौरी ठुला हुन्छन्। हजुर, अनि रानी मौरी र कर्मी मौरी दुइटै पोथी हुन्छ र अनि त्यति बेलै छुट्याउनु पर्ने हुन्छ यदि कुनलाई रानी मौरी बनाउने र कुनलाई कर्मी मौरी बनाउने, किनभने दुवै पोथी मौरी हुन्। र यो कुरा निर्धारण गर्न चाहिँ लार्भा अवस्थामा खुवाउने खानामा भर पर्छ। र हजुर, रानी मौरी बनाउनु पर्यो भने त्यो लार्भा अवस्थामा चाहिँ यिनीहरूलाई पोषणयुक्त तत्त्व, जसलाई रोयल जेली भन्छ, त्यो चाहिँ जुन कर्मी मौरीको टाउकोबाट बन्ने एउटा ग्रन्थीबाट बन्ने एउटा तरल पदार्थ हुन्छ, त्यसलाई रोयल जेली भनिन्छ। हजुर, र त्यसलाई लार्भा अवस्थाभरि खुवायो भने चाहिँ त्यो लार्भा चाहिँ ठुलो भएर रानी मौरी बन्छ। हजुर। जबकि त्यो रोयल जेलीलाई 3 दिनसम्म खुवायो भने कर्मी मौरी बनिन्छ। अब यहाँनिर तपाईँले रोयल जेलीको भन्नुभयो, म भाइ बहिनीलाई एउटा कुरा भन्न चाहन्छु। हाम्रो बजारमा एउटा देउडा छ, हुँदो खाँदो लरोबेलो मायालु पट्टको होइन। तपाईँले जस्तो खानपान गर्नुभयो, जति पोषक खानेकुरा खानुभयो, त्यसरी चाहिँ तपाईँको वृद्धिमा पनि धेरै कुराहरू निर्धारित हुन्छ। जसरी यहाँ चाहिँ तपाईँको रानी मौरीले रोयल जेली विशेष खुवाइरहँदाखेरि चाहिँ तपाईँको रानी मौरीको रूपमा विकसित हुन्छ, खान नपाए चाहिँ कर्मी मौरी हुन्छ भने जस्तै हामीले पनि हाम्रो गाउँघरमा तपाईँको हाम्रो आमाहरू, भाउजूहरू कहिलेकाहीँ सुत्केरी हुँदाखेरि कुपत बार्ने एकदमै नराम्रो चलन छ। सुत्केरीलाई यो खान दिनुहुन्न, ऊ खान दिनुहुन्न भन्ने, गोठमा सुताउने, तपाईँको भटमास खान नदिने, दुध खान नदिने, त्यो एकदमै नराम्रो प्रवृत्ति हो। वास्तवमा सुत्केरी आइमाईहरूलाई, हाम्रो दिदी, आमा, भाउजूहरूलाई त्यो अवस्थामा अझै बढी पोषक तत्त्वको खानेकुराको र तातो ठाउँको आवश्यकता पर्छ। त्यसैले गोठमा राख्ने काम गर्नु हुँदैन। यसरी भाइ बहिनीहरू अब यो विशेष रोयल जेली खुवाउनाले चाहिँ तपाईँको होइन, विशेष पोषक तत्त्व खुवाउनाले चाहिँ उनीहरूको चाहिँ रूपान्तरणमा फरक पर्छ र एउटा कर्मी मौरीबाट विशेष रानी मौरी बन्छ होइन। यसरी तपाईँको चाहिँ तपाईँको रानी मौरीलाई अघि आयुषजीले भन्नुभएको जस्तो विशेष चाकामा राखिन्छ होइन तपाईँको। अनि त्यसै गरी कर्मी मौरीको आफ्नै हुन्छ र भाले मौरीको यिनीहरूलाई आफ्नो किसिमको पोषक तत्त्व खुवाएर त्यही अनुसार यिनीहरू वृद्धि हुने गर्छ। र यो त भयो लार्भा अवस्थाको कुरा आयो होइन। अब यसपछि चाहिँ तपाईँको हरेक किरामा हामीले अघि भनेका थियौँ लार्भापछि एउटा प्युपा अवस्था आउँछ र माउरीको प्युपा अवस्थाको बारेमा अलिकति भनिदिनुहोस्। प्युपा र वयस्क अवस्था पनि भनिदिनुहोस् सँगसँगै, किनकि यसको प्युपा अवस्थामा तपाईँको रेशम किरा जस्तो कोकुन बनाउने हुँदैन होइन आफ्नो वरिपरि। हजुर, हजुर। यसमा प्युपा अवस्था फेरि अचल अवस्था हुन्छ, तर यसले कोकुन चाहिँ बनाउँदैन। र यस अवस्थामा यिनीहरू खाना नखाई निष्क्रिय भएर बस्छन् र मौरीको वर्ग अनुसार भिन्दा भिन्दै दिनसम्म प्युपा अवस्थामा रहन्छन्। जस्तै रानी मौरी 8 दिनसम्म प्युपा अवस्थामा रहन्छ भने कर्मी मौरी 12 दिन, भाले मौरी 14 दिनको अवधिसम्म प्युपा अवस्थामा रहन्छन्। र यस अवस्थामा मौरीको सम्पूर्ण बाहिरी अङ्गहरूको विकास हुन्छ। बाहिरी अङ्ग भन्नाले भाइ बहिनीहरू पखेटाहरू भयो होइन, चिल्नलाई चाहिने अथवा अरू कुराहरू चाहिँ सङ्कलन गर्न चाहिने, अघि हामीले भनेका पोलन बास्केटहरू, मह सङ्कलन गर्ने ती घाडाहरू होइन, ती सबै कुराहरू चाहिँ विकसित हुन्छ। र यसपछि चाहिँ वयस्क अवस्था आउँछ। वयस्क अवस्थाको बारेमा भनिदिनुहोस् न। त्यो भनेको तपाईँको उड्ने मौरी हो र कर्मी मौरी सबभन्दा सक्रिय हुने अथवा रानी मौरी, भाले मौरी सबै सक्रिय हुने अवस्था र वयस्क अवस्था नै हो होइन। त्यसको बारेमा अलिकति भनिदिनुहोस्। हजुर। अब वयस्क अवस्था भनेको चाहिँ पखेटा अनि खुट्टाहरू सबै राम्ररी डेभलप भइसकेको अवस्था हो। हजुर, र यिनीहरू 3टा मौरी विभाजन भए अनुसार रानी मौरी, कर्मी मौरी र भाले मौरी, यिनीहरूलाई भिन्दा भिन्दै दिन लाग्छ। सबैभन्दा कम दिन 16 दिनमा चाहिँ रानी मौरी अन्डाबाट एउटा वयस्क अवस्थामा पुग्छ भने कर्मी मौरी र भाले मौरी चाहिँ वयस्क अवस्थामा पुग्न अन्डाबाट 21 दिन र 23 दिन लाग्छ।
र सबैभन्दा छिटो डेभलप हुने चाहिँ रानी मौरी नै हो। हजुर। अब यो त भयो हामीले विभिन्न अवस्था र कसरी विकास हुन्छन्, कति दिन लाग्छ भन्ने भनिदिनु भयो, त्यसको लागि धन्यवाद। र भाइ बहिनीहरू अघि हामीले रेशम किराको पनि उपयोगिताको चर्चा गरेका थियौँ होइन? अब विशेष गरी यो अर्थोपोडा जुन तपाईँको किराहरू छन्, ढाड नभएका जीवहरू, तीमध्येमा हामीलाई सबैभन्दा काम लाग्ने, हुन त झिङ्गाहरू पनि त्यसमै पर्छन्, अरिङ्गालहरू पनि त्यसमै पर्छन्, तर हामीलाई सबैभन्दा काम लाग्ने चाहिँ माहुरी र रेशम किराको बारेमा हामी चर्चा गर्दैछौँ। र अब अघि हामीले रेशम किराको हाम्रो उपयोगिताको कुरा गऱ्यौँ होइन? कसरी रेशम बनाउनु उपयोग हुन्छ। त्यसमा चाहिँ सामान्यतया हामीलाई त्यो रेशम बनाउन मात्रै काम लाग्छ भने मौरीको चाहिँ तपाईँको धेरै उपयोगिताहरू छन्। हामीले सामान्यतया मह मात्रै सोध्छौँ, तर मौरीका धेरै उपयोगिता छन्। अलिकति त्यो उपयोगिताको बारेमा चर्चा गरौँ। अब सामान्यतया हाम्रो गाउँघरमा घारबाट तपाईँले चाको निकालेको भाइ बहिनीले देखेकै होला। सामान्यतया त्यो काँचो मह चाहिँ त्यत्तिकै निकालेर खाइन्छ, त्यो कम हुन्छ भनेर हामीले सामान्यतया त्यो घारलाई पनि सँगै हालेर उमालिदिन्छौँ। तर वास्तवमा त्यो स्वास्थ्यको लागि त्यति राम्रो चाहिँ होइन। तपाईँको किनकि तपाईँको मैन हुने गर्छ घारमा होइन? मैनको आफ्नै उपयोगिता होला, तर हामी गाउँठाउँमा मैनको उपयोगिता नहुने हुनाले हामी चाहिँ सामान्यतया महको मात्रा बढाउनलाई त्यसो गरेको देखिन्छ। तर वास्तवमा शुद्ध मह खाने हो भने तपाईँले त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ होइन? निकालिएको र तपाईँको मैनलाई चाहिँ हटाउनु पर्ने हुन्छ। अलिकति अरू अरू उपयोगिताको बारेमा भनिदिनुहोस् न आयुषाजी। हजुर, अब महलाई विशेष गरी औषधिको रूपमा पनि युज गरिन्छ। जस्तै जाडोमा खोकी लाग्यो भने तातो पानीमा हजुर, मह हालेर खाने गरिन्छ। त्यसबाहेक घारबाट निस्किने मैनलाई चाहिँ अब अरू सामान जस्तै ओठमा लाउने चिपस्टिकहरू बनाउनलाई होइन, हजुर, सेभिङ क्रिम, कोल्ड क्रिम, मैनबत्तीहरू बनाउन युज गरिन्छ। हजुर, र महकै कुरा गर्दा विभिन्न फुलहरूबाट बनेको महको आधारमा पनि छुट्याइने गरिन्छ। जस्तै तोरीको फुलबाट बनेको मह, हजुर। त्यसपछि क्लभ, ल्वाङको फुलबाट क्लोभरबाट बनेको हजुर, मह। हजुर, क्लोभरबाट। यो जुन फुलबाट बनेको मह हो तिनीहरू अनुसार तिनीहरूलाई विभिन्न औषधीय गुणहरू हजुर। हुन्छ। भाइ बहिनीलाई थाहै होला हाम्रो पैँयो फुल्छ तपाईँको चैत वैशाख, माघ फागुन चैत वैशाखमा होइन? त्यसपछि त्यो जेठमा निकालिने महलाई चाहिँ पैँयो मह, जेठे मह भनिन्छ। अलिकति तितो तितो हुन्छ पैँयोको फुलबाट निकाल्ने। त्यस्तै गरी तपाईँको कार्तिकमा अर्को तपाईँको चाहिँ सामान्यतया हाम्रो सयपत्रीहरू भए, तोरीहरू फुल्ने हुनाले त्यहाँबाट निकालेको कार्तिके मह अलिक बाक्लो हुन्छ होइन? अनि तपाईँको जेठे महलाई अलिक बढी औषधिको रूपमा पनि प्रयोग गरिन्छ। सामान्यतया जुनसुकै मह पनि तपाईँको रुगाखोकीमा अघि आयुषाजीले भन्नुभएको जस्तो हनी टस भन्ने एउटा तपाईँको विशेष भिक्स जस्तो एउटा गोली नै बजारीकरण पनि गरिएको छ होइन? त्यसबाहेक अमेरिकामा एउटा ठुलो कम्पनी बर्ड्स बिज भन्ने छ। यो चाहिँ तपाईँको कस्मेटिक्स अघि आयुषाजीले भन्नुभएको च्यापस्टिक जस्तो त्यो व्याक्सबाट, मैनबाट सौन्दर्य सामग्रीहरू बनाउन प्रयोग हुन्छ। र बर्ड्स बिज कम्पनीको लक्ष्य चाहिँ के थियो भने हामीले अप्राकृतिक रासायनिक हामीले गत हप्ता रासायनिक प्रदूषणको कुरा गरेका थियौँ भाइ बहिनीहरू। रसायनहरूको चाहिँ गलत प्रयोग भयो भने त्यसलाई छालाफुसुर बनाउने होइन अथवा जे पाते चाहिँ तपाईँको अलिकति मात्रा मिलेन भने इभन सेनिटाइजरको पनि त्यसले चाहिँ तपाईँको अप्रत्यक्ष असरहरू गर्ने हुन्छ। र सामान्यतया प्राकृतिक रूपमा उत्पादन हुने कुराहरू कतिपय राम्रा हुने हुनाले यो बर्ड्स बिज कम्पनीले चाहिँ तपाईँको विशुद्ध मौरीको मैनबाट कतिपय सौन्दर्य सामग्रीहरू निकाल्छ र यो तपाईँको अरबौँको छ यसको आजकल बजार भ्यालु होइन यसको बर्ड्स बिज कम्पनीको। र त्यसैले गर्दा हामीले जहिले पनि मह मात्रै सोच्नु भएन। अब आउने पुस्तामा भाइ बहिनीहरूले मौरीबाट मैनको बारेमा सोच्नु पर्यो र अरू कुराहरू औषधिको बारेमा सोच्नु पर्यो। मह मात्रै बेचेर त धेरै फाइदा हुँदैन। त्यसलाई कसरी चाहिँ तपाईँको बजारीकरण गर्न सकिन्छ, अन्य के भ्यालु एड गर्न सकिन्छ त्यसको उपयोगितामा, त्यसमा कसरी चाहिँ मूल्य अझै वृद्धि गर्न सकिन्छ, यस्ता कुराहरू पनि हामीले व्यावसायिक खेतीमा सोच्नुपर्ने हुन्छ। यसरी विज्ञानको बुझाइ र तपाईँको अलिकति बजारीकरणको अध्ययनका साथसँगै यस्तो खालको व्यवसायहरू गऱ्यो भने सफलता मिल्ने सम्भावना हुन्छ। र यी त थिए भाइ बहिनीहरू हामीले महका र उपयोगिता। अब अन्त्यमा हामी एकचोटि सारांशतिर जाउँ। अलिकति सारांशमा चाहिँ तपाईँको रेशम किराको बारेमा अलिकति भनिदिनुहोस् न आयुषाजी। हजुर, अब नेपालमा 2 किसिमको रेशम किराहरू पालेको पाइन्छ, ऐली र सेरी रेशम किराहरू। हजुर, र सामान्यतया किराको जीवन चक्र 4 भागमा विभाजन गरिएको हुन्छ। फुल, लार्भा, प्युपा र वयस्क। यसको हामीले भनेका थियौँ भाइ बहिनीहरू। एरी र सेरीको कुरा गर्दा अघि मैले भने सेरीले चाहिँ सेरिकल्चर पनि भनिन्छ तपाईँको रेशम किरा पालनलाई होइन? त्यसै गरी मौरी पालनलाई चाहिँ एपिकल्चर एप पनि एपी भनेको होइन मौरी पनि हो। एपिकल्चर भनिन्छ होइन? हजुर, ल भन्नुहोस्। अनि अर्को मुख्य कुरा रेशम किराको चाहिँ यिनीहरूले सेरी रेशम किरा चाहिँ किम्बुको पात खाएर बाँच्छ भने एरी रेशम किरा अडिरको पात खाएर बाँच्छन्। हजुर। अब त्यसै गरी अब हामीले अलिकति व्यावसायिक खेतीको कुरा गऱ्यौँ। भाइ बहिनीहरू हाम्रो गाउँठाउँमा हामी
अलिकति व्यावसायिक रूपमा धेरै सफल नहुनु सक्नुको कारण एउटा के पनि हो भने हामीले आफूलाई खानालाई पुग्ने कुरा मात्रै गर्छौँ र त्यसमा तपाईँको समष्टिगत 2-3 वटा उद्यमलाई सँगै मिसाउने बारेमा सोच्दैनौँ। जस्तै तपाईँको राम्रोसँग फुलको फ्लोरिकल्चर भनिन्छ होइन, धेरै किसिमको एउटा फुल बगैँचाको तपाईँले चाहिँ खेती गर्नुभयो भने त्यो सँगसँगै एउटा माउरी पालन पनि गर्न सकिन्छ। त्यसो हुँदाखेरि तपाईँको फुल पनि व्यापार गर्यो, फुलबाट माउरीले मह पनि हुन्छ र त्यसको पातहरूबाट मलबेरी तपाईँको होइन किम्नोहरू लगाएर तपाईँको रेशम किरा पनि सँगसँगै पालन गर्छ। यसरी चाहिँ तपाईँको विदेशहरूमा कतिपय विकसित देशहरूमा चाहिँ समष्टिगत तपाईँको इन्टिग्रेटेड फार्मिङ भनिन्छ यसलाई होइन, समष्टिगत तपाईँको उद्यमहरू गरिन्छ कृषिमा आधारित। त्यसरी गर्दाखेरि तपाईँको मह निकाल्ने, फुलहरूको व्यापार गर्ने, यसरी चाहिँ तपाईँको मिलाएर गरिन्छ। त्यसरी चाहिँ हामीले हाम्रो परम्परागत रूपमा चल्दै आएका कृषि उद्यमहरूलाई यसरी 2-3 वटा उद्यमलाई जोडेर हामीले गर्न सक्यौँ भने भाइ बहिनीहरूले आफ्नो बुवाआमालाई आफ्नो किसानमा, खेतीबारीमा यस्ता कुराहरू सहयोग गर्न सक्नुभयो भने भोलि पर्सि तपाईँ पनि एउटा उद्यमी बन्न सक्नुहुन्छ र हाम्रो सामान्य ग्रामीण कृषि उद्यमबाट पनि धेरै कुराहरू गर्न सकिन्छ। दुधबाट पनि जस्तै सामान्यतया हाम्रो दुध त धेरै प्रडक्सन हुन्छ गाउँघरमा होइन, दुधबाट हामीले चिज बनाउने, घिउसम्म त हामीले सबैले सोध्छौँ, तर नयाँ कुराहरू चिजहरू भयो, मक्खनहरू भयो, यस्ता कुरा पनि सोच्यौँ भने तपाईँको हामीलाई बिस्तारै कृषिबाट पनि मनग्ने आम्दानी गर्न सकिन्छ। र आज हामीले विशेष गरी किराहरू, ढाड नभएका जनावरहरू होइन, तिनको वर्गीकरणदेखि लिएर विशेष गरी तपाईँको रेशम किरा र माउरीको चर्चा गऱ्यौँ र तिनको उपयोगिता, तिनको जीवनचक्र सबै कुराको चर्चा गऱ्यौँ। र कार्यक्रममा आइदिनु भयो, एकदम समय दिइदिनु भयो व्यस्तका बावजुद। आयुषाजी हजुरलाई एकदमै धन्यवाद छ। र भाइ बहिनीहरू आउँदा दिनहरूमा अबको 4-5 वटा कक्षाहरू हामी जीव विज्ञानमा चर्चा गर्नेछौँ र आयुषाजीलाई हामी भविष्यमा पनि बोलाउने नै छौँ। आज समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।